เป็นระดับชั้นเอกถ้ามาเกิดถ่ายอะไรถ้ามาเกิดถ่ายอะไรกีตาร์อันดิสตาร์ปกรณ์นี้ได้ไม่อะไรเพียงก็มนเตตะปาเทนะมนเตตะปาเทนะอาจะไอเวตาโหลาจะไอลาเทนะเวรากรณาลิไอลิกาสูมายาเกาดีรมายาดากรณาลิมนเตตะปาเทนะมนเตตะปาเทนะอาจะไอเวตาโหลาจะते ना मेरी दा करनाली कसे माया को गाती रा मेरी दा करनाली कैले कसे माया को गाती रा मया ना परलानी कैले कसे माया को गाती रा मया ना परलानी बनपालेको मैना र मजुरा मैना र मजुरा पहिलो चोटी देख्दै छु हजुरा एता कुर्सी राखे हैं नहीं नहीं कुर्सी हाँ तरकना बेरा कना फर्काउना मायालाई फर्काउना जहिले पनि खोजी छौ तर्काउना मेरी मायालाई फर्काउना मायालाई फर्काउना अब
देखे नौनी मन मेरो रुँदा मन मेरो रुँदा किन अमाका जहिले नि भेटुँदा बेरी राखना Thank you.
धान गोड्न छोडेर गाईबस्तु किलामा बाँधेर भोकभोकै बाँधेर यहाँ यस्तो हाम्रो कार्यक्रम सफल गर्न आइदिनु भएको छ, त्यसको लागि मैले धन्यवाद हजुरलाई जाहेर गर्नुपर्छ। उपस्थित अब सम्पूर्ण बुवामुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, अब म हजुरहरूको विभिन्न एपोइन्टमेन्टभन्दा पनि एउटा पारिवारिक हिसाबले चाहिँ हजुरहरूलाई सम्बोधन गर्न चाहेँ। स्पेसली भानु नगरपालिका त मेरो अब आफ्नै घर बाबुआमा, दाजुभाइ दिदीबहिनी, मेरो इष्टमित्र, मामा कुटुम्बहरू सबै यहीँ छ जस्तो लाग्छ। जुन पनि कार्यक्रम गर्छु हजुरहरूको एकदम सक्रिय सफल सक्रिय सहभागिता हुन्छ, यसले गर्दा मलाई असाध्यै हौसला बढ्छ। हाम्रो रुरु भैरवहरूलाई असाध्यै हौसला बढेको छ र यो माहेश्वरी देवी मन्दिरको समुद्घाटन अति नै भइसकेको थियो, तर प्राण प्रतिष्ठा जुन भगवतीलाई पूजा गरेर एउटा शक्तिको उपासना गर्ने दिन गुर्नेको लागि चाहिँ त्यो काम बाँकी नै थियो। त्यो काम चाहिँ आज हजुरहरूकै सहयोग साथ सपोर्टले चाहिँ सफल भएको छ र यसको लागि म हजुरहरूलाई एकदमै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र त्यस्तै गरेर निर्माणमा सम्पूर्ण भाइ बहिनीहरूले खटिनु भएको थियो, त्यो खटिनु भएको हुनाले भाइ बहिनीहरूले हामीले एकदम थोरै खर्चमा पनि माहेश्वरी भगवतीको चाहिँ निर्माण गर्न सक्यौँ। यो करिब 7 लाख रुपियाँमा यो सबै यो नालीदेखि लिएर यहाँको टहराहरू, पानी पोखरी, यो मन्दिर सबै हामीले करिब 7 लाख रुपियाँको उसमा चाहिँ हाम्रो आफ्नै उसमा तपाईँहरूको सहयोगले साथ सपोर्टले गर्दाखेरि यो गर्न सफल भयौँ। यो यसको लागि सबैजनालाई सहभागिता गर्ने, सबै यो काममा भाग लिने गणका सम्पूर्ण परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्योभन्दा पनि यो रुरु भैरव गणमा बनेको माहेश्वरी भगवती मन्दिर, यो रुरु भैरव गणको मात्रै होइन है, यो चाहिँ हजुरहरूलाई मैले बिन्ती गरेँ अहिले, यो चाहिँ हजुरहरू सबैको लागि हो। अब भोलिदेखि, अब आज हामी यसरी नै बसिराख्छौँ, भोलिदेखि चाहिँ यहाँ भजन कीर्तन हुन्छ बेलुका 6:30 अथवा 7 बजी 5 बजेपछि साँझतिर चाहिँ भजन कीर्तनहरू हुन्छ र हजुरहरूलाई यसमा आफूलाई सहभागी हुन मन लाग्यो, आफू खुसी हजुरलाई चाहिँ यहाँ आउन मन लाग्यो भने हाम्रो यो रुरु भैरव दलगढको गेट चाहिँ हजुरहरूलाई सधैँ सधैँको लागि खुल्ला छ। यसको लागि म एकदमै स्वागत गर्न चाहन्छु हजुरहरूलाई। एउटा बानी के हुन्छ भने सेनाको गेट हो, यो सेनामा त जानुहुन्न, यिनीहरू यो अफिसमा प्लानेटबाट आएको मान्छे हो, यिनीहरू चाहिँ डरलाग्दो हुन्छ भन्ने, त्यस्तो चाहिँ कसैले पनि नसोचिदिनु होला। यहाँ धेरैजना भूपुहरू हुनुहुन्छ, उहाँले पनि सबै थाहा छ र यो चाहिँ हामी हजुरहरूकै छोराछोरी हौ। म मेरो घर चाहिँ पालुन्टार हो, म भोलि यहाँ नुन तेल लिन आउनु पऱ्यो भने भन्सार आउँथेँ पहिला, त्यसकारण यो मेरो आफ्नै गाउँ हो, मेरो आफ्नै थल हो, मेरो आफ्नै आफन्तहरू हुनुहुन्छ सबैजना, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै साथ सपोर्ट र सहयोगको चाहिँ अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।